नमस्कार साथीहरू आजको यस भिडियोमा इसेवा वालेटलाई कसरी चलाउने यदि तपाईँहरूसँग इसेवा वालेट छ र इसेवा वालेटलाई सजिलैसँग चलाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्न होला साथीहरू इसेवा वालेट चलाउनको लागि सबैभन्दा पहिले तपाईँहरूसँग इसेवा वालेटको एप्लिकेसन हुनुपर्ने हुन्छ एप्लिकेसनलाई तपाईँहरू सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँहरू प्लेस्टोरमा टच गर्नुहोला स्टोरमा गएर तपाईँहरू यी सर्च गरेर यस मान्न सक्छ इ वा वालेटको यसमा एप्लिकेसन रहेको छ यसलाई सजिलैसँग इन्स्टल गरेर तपाईँहरू ओपनमा टच गर्नुहोला ओपनमा टच गरिसकेपछि यसमा सुरुमा तपाईँहरूले एकाउन्ट बनाउनु पर्ने हुन्छ एकाउन्ट बनाउनु बनाउनुको लागि तपाईँहरू युट्युबमा जानुहोला युट्युबमा गएर तपाईँहरू सजिलैसँग यसमा सर्च गरेर तपाईँहरू सजिलैसँग ई एकाउन्ट बनाउन सक्नुहुन्छ यसमा नसँग हाउ टु क्रिएट इ सेवा एकाउन्ट भनेर तपाईँहरू युट्युबमा सर्च गर्नुहोला सर्च गरेर यसमासँग यसमा धेरैवटा भिडियो छ तपाईँहरू एउटा भिडियो हेरेर सजिलैसँग ई सेवा एकाउन्ट बनाउन सक्नुहुन्छ यी सेवा एकाउन्ट बनाइसकेपछि यसमा सक्छ एउटा यस इन्टरफेस खोल्छ यसमा सँगस यसमा तपाईँहरू विभिन्न किसिमको अप्सनहरू हेर्न सक्नुहुन्छ फर्स्टमा छ लोड मनी भनेर रहेको छ यसमा टच गर्नु होला यसमा टच गरेर तपाईँहरू यसमा ब्याङ्कलाई लिङ्क गरेर सजिलैसँग आफ्नो ई वालेटमा मनीलाई लोड गर्न सक्नुहुन्छ त्यसै गरी यसमा नसक्छौँ अर्को अप्सन छ स्यान्ड मनी भनेको छ त्यसमा टच गर्नु होला त्यसमा टच गरेर तपाईँहरू अर्को इ सेवा वालेटमा यसबाट सजिलैसँग स्यान्ड गर्न सक्नुहुन्छ जस्तै यसमा नसक्छ मोबाइल नम्बर भनेको छ यसमा मोबाइल जुन इसेवा आइडी राखेर तपाईँहरू सजिलैसँग प्रोसिडमा टच गरेर आफ्नो जुन ट्रान्जेक्सन पिन नम्बर राखेर सजिलैसँग आफ्नो इसेवा वालेटबाट अर्को इसेवा वालेटमा सजिलैसँग मनी ट्रान्सफर गर्न सक्नुहुन्छ त्यसै गरी यसमा नसँग अर्को अप्सन रहेको छ यसमा ब्याङ्क ट्रान्सफर भनेर रहेको छ यसबाट तपाईँहरू आफ्नो इसेवा वालेटमा भएको पैसालाई ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ जस्तै त्यसको लागि यसमा टच गर्नु होला त्यसमा टच गरिसकेपछि यसमा नसँग विभिन्न किसिमको यसमा हामीले फर्म भर्नुपर्ने हुन्छ फर्स्टमा हेर्न सक्नुहुन्छ जस्तै यसमा नसँग त्यसमा टच फर्स्टमा टच गर्नु होला यसमा तपाईँहरूले ब्याङ्क चुज गर्नुपर्ने हुन्छ तपाईँहरू कुन ब्याङ्कमा मनी ट्रान्सफर गर्ने जस्तै म यसमानासँग छ एभरेस्ट ब्याङ्क लिमिटेड भनेर मैले यसमा इक्जाम्पलको लागि राखेको छु राखिसकेपछि यसमा सङ्घ एकाउन्ट नम्बर छ एकाउन्ट नम्बर राख्नुहोला त्यसै गरी एकाउन्ट होल्डर नेम भनेको छ यसमा एकाउन्ट होल्डर नेम राख्नु होला त्यसपछि कति एमाउन्ट पठाउने यसमा आफूले पठाउन लागेको एमाउन्ट होला एमाउन्ट राखिसकेपछि पर्पोज भनेको छ यसमा तपाईँहरू के चुज गर्न सक्नुहुन्छ पर्सनल युज त्यसै गरी अरू पनि अप्सनहरू रहेको छ जस्तै यसमा नसक्नु छ पर्सनल युज भनेर मैले चुज गरेको छु चुज गरेर तपाईँहरू केही रिमार्क्स राखेर रा सजिलैसँग ट्रान्जेक्सन पिन नम्बर राखेर रा। तपाईँहरू ब्याङ्कमा मनीलाई ट्रान्सफर गर्न सक्नुहुन्छ आफ्नो इसेवा वालेटमा भएको एक पैसालाई त्यसपछि यसमा नसक्नु छ रेमिटेन्स भनेको छ जस त्यसमा टच गर्नु होला त्यसमा टच गरिसकेपछि यसमा नसक्छ यसमा इसेवा रेमिटेन्स रहेको छ त्यसमा टच गर्नु होला टच गरेर यसबाट तपाईँहरू सजिलैसँग रेमिटेन्स पनि गर्न सक्नुहुन्छ त्यसै गरी यसमा नै सक्छ अरू अप्सन रहेको छ जस्तै टपअप जस त्यसमा टच गरेर तपाईँहरू सजिलैसँग आफ्नो मोबाइलमा टपअप गर्न सक्नुहुन्छ रिचार्ज गर्न सक्नुहुन्छ त्यसै गरी अर्को अप्सन छ यसमा नै सक्छ इलेक्ट्रिसिटी भनेको छ त्यसमा टच गरेर तपाईँहरू सजिलैसँग इलेक्ट्रिकको जुन बिल तपाईँहरू सजिलैसँग यसबाट पेमेन्ट गर्न सक्नुहुन्छ त्यसै गरी अरू अप्सन छ यसमा नसक्नुहुन्छ खानेपानीको छ खानेपानीको पनि तपाईँहरू सजिलैसँग यसबाट पेमेन्ट गर्न सक्नुहुन्छ त्यसै गरी अरू यसमा सक्छ सेवा केयर त्यसै गरी एटिएम विड्र भनेको छ यसमा यसमा टच गरेर तपाईँहरू सजिलैसँग एभरेस ब्याङ्कको एटिएमबाट तपाईँहरू आफ्नो इसेवा वालेटमा भएको पैसालाई तपाईँहरू निकाल्न सक्नुहुन्छ कसरी निकाल्ने यसको मैले भिडियो अलरेडी बनाइसकेको छु भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखेको छु तपाईँहरू त्यसमा टच गरेर सजिलैसँग हेर्न सक्नुहुन्छ आफ्नो इसेवा वालेटमा भएको पैसालाई एटिएमबाट कसरी निकाल्ने भनेर सजिलैसँग थाहा पाउन सक्नुहुन्छ त्यसपछि यसमा नसँग इन्टरनेट भनेको छ यसबाट तपाईँहरू आफ्नो इन्टरनेटको पेमेन्ट गर्न सक्नुहुन्छ जस्तै होल्डिङ्स सुबिसु त्यसै गरी आइनेटहरू विभिन्न किसिमको अरू नेटहरूको तपाईँहरू सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ त्यसै गरी अर्को अप्सन छ यसमा सँगसँग एयरलाइन्स भनेको छ यसबाट तपाईँहरू एयरलाइन्सको टिकटलाई सजिलैसँग पेमेन्ट गरेर तपाईँहरू टिकट पनि काट्न सक्नुहुन्छ त्यसै गरी यसमा सँगसँग इन्टरनेसनल एयर एयरलाइन्स भनेको छ त्यसबाट तपाईँहरू इन्टर इन्टरनेसनल एयरलाइन्सको तपाईँहरू सजिलैसँग टिकट बुकिङ गर्न सक्नुहुन्छ यसबाट पेमेन्ट गर्न सक्नुहुन्छ त्यसै गरी यसमा सक्छ अरू रहेको छ मनी रिक्वेस्ट त्यसै गरी होटेल त्यसै गरी यसमा सक्छ अरू धेरै रहेको छ त्यसै गरी यसमासँग एजुकेसन फी त्यसै गरी टिभी त्यसै गरी यसमासँग इन्सुरेन्स पनि रहेको छ यसबाट तपाईँहरू आफ्नो इन्सुरेन्सको पेमेन्ट पनि सजिलैसँग इ सेवा वालेटबाट गर्न सक्नुहुन्छ त्यसपछि इ सेवा वालेटबाट पेमेन्ट कसरी गर्ने मैले यसको पनि अलरेडी भिडियो बनाइसकेको छु तपाईँहरू सजिलैसँग भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राख्नेछु त्यसबाट सजिलैसँग हेरेर पेमेन्ट गर्न सक्नुहुन्छ त्यसपछि यसमासँग चाहिँ अरू अप्सनहरू रहेको छ भोटिङ एन्ड इभेन्ट रहेको छ त्यसै गरी अरू अप्सनहरू यसबाट तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ त्यसै गरी यसमा नसक्छ अरू अप्सनहरू पनि रहेका छन् यसमा नसक्नुहुन्छ सहकारी डिपोजिट त्यसै गरी फाइनेन्सियल सर्भिस र अरू अप्सन पनि रहेका छन् तपाईँहरूलाई काम लाग्ने अप्सनको बारेमा मैले जानकारी दिइसकेको छु यसमा नसक्छ तलपट्टि हम छ त्यसै गरी यसमा नसक छ स्टेटमेन्ट छ त्यसमा टच गरेर तपाईँहरू सजिलैसँग आफ्नो ई वालेटको स्टेटमेन्टलाई हेर्न सक्नुहुन्छ त्यसै सपोर्ट मोर बनेर अरू पनि रहेका छन् यसमा अनुसँग छ क्युआर कोड बनेको छ यसबाट तपाईँहरू क्युआर गरेर मनी ट्रान्सफर गर्न सक्नुहुन्छ र क्युआर कोडबाट तपाईँहरू मनीलाई आफ्नो जुन क्युआर कोड पनि गर्न सक्नुहुन्छ आफ्नो एकाउन्टमा त्यसपछि यसमा नसँग म ब्याङ्कमा मनी ट्रान्सफर गरेर तपाईँहरूलाई देखाउन गरेको छु यसमानसँग त्यसको लागि ब्याङ्क ट्रान्सफरमा टच गर्नुपर्ने हुन्छ त्यस यसमा नसँग मैले ब्याङ्क ट्रान्सफरमा टच गरेको छु त्यसमा टच गरिसकेपछि यसमा नसँग मैले स्किप गरेको छु फर्स्टमा यसमा हामीले जुन ट्रान्सफर गर्ने ब्याङ्क चुज गर्नुपर्ने हुन्छ जस्तै मैले सिद्धार्थ ब्याङ्क लिमिटेड भनेर यसमा चुज गरेको छु चुज गरिसकेपछि यसमा हामीले आफ्नो एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ जस्तै म यसमा सक्छु आफ्नो एकाउन्ट नम्बर यसमा राख्न गएको छु राखिसकेपछि अलिकति स्कल डाउन गर्दा यसमा नै सक्छ एकाउन्ट होल्डर नेम भनेको छ यसमा आफ्नो एकाउन्ट होल्डर नेम राख्नुपर्ने हुन्छ जस्तै म यसमा राख्न गइरहेको छु यसमा नै सक्छ एकाउन्ट होल्डर नेम राखिसकेपछि यसमा नै सक्छ एमाउन्ट राख्नुपर्ने हुन्छ जस्तै म एमाउन्ट राख्न गइरहेको छु यसमा नसक जस्तै म यसमा छ हजार भनेर राखेको छु छ हजार भनेर राखिसकेपछि यसमा सक्छ पर्पोजमा तपाईँहरूले पर्सनल युज अथवा के राख्न सक्नुहुन्छ जस्तै रिमार्कमा तपाईँहरू मैले यसमा नसँग ब्याङ्क ट्रान्सफर भनेर राखेको छु जस्तै ब्याङ्क भनेर रा, मैले राखेको छु यसरी तपाईँहरू सजिलैसँग राख्न सक्नुहुन्छ यसमा नसँग ब्यालेन्स तपाईँहरूले सेन्ड गर्नुपर्ने गर्नुभन्दा पहिले आफ्नो ई वालेटमा पर्याप्त मात्रामा ब्यालेन्स छ कि छैन चेक गर्नु होला यसमा नैसँग चेकमा टच गर्नु होला त्यसमा टच गरिसकेपछि यसमा नसक्छ अलिकति स्कल डाउन गर्नु होला प्रोसिडमा टच गर्नु भन्ने हुन्छ प्रोसिडमा टच गर्नु होला जस्ट कन्फर्ममा टच गर्नु भन्ने हुन्छ कन्फर्ममा टच गर्नु होला कन्फर्ममा टच गरिसकेपछि पे यसमा नसक्छ पे इसेवा भनेको छ जस्ट त्यसमा टच गर्नु होला यसमा ट्रान्जेक्सन पिन नम्बर राख्नु राख्नुपर्ने हुन्छ जस्तै मैले यसमा नसँग आफ्नो यसमा मैले फिंगर राखेको छु राखिसकेपछि यसमा सक्छ पेमेन्ट सक्सेसफुल भनेको छ यसरी तपाईँहरू सजिलैसँग इसेवा वालेटलाई युज गर्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो मन लागेको लागे छ तल कमेन्ट बक्समा राख्न नभइसन होला यस्तो भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभइसन होला